अहिले चाहिँ म यहाँनिर सुन्दरजलको यो ड्याम आइसकेँ है. यहाँनिर फेरि पनि यहाँबाट धेरै टाइम लाग्दैन मलाई. यहाँबाट लगभग त्यस्तै 20 मिनटभित्रमा चाहिँ तल पुग्छु म बसातिर नै. र अहिले चाहिँ यहाँ ड्याम हो यो सुन्दरजलको 126 न समथिङ कति मिटर कति फिट चाहिँ यो डेप्थ छ यसको हाइट सरी गहिरो चाहिँ गहिराई. अनि यसको यतापट्टि चाहिँ यहाँनिर यो सानो पोखरी जस्तो थियो यहाँनिर पहिले. यो अहिले चाहिँ खासै सुकिसकेको रहेछ यो हिउँदको भएर. हिउँद यो बर्खाको बेलामा चाहिँ अनि यो पोखरी चाहिँ बढ्छ मजाले नै. अनि अझ मान्छेहरू पनि आएर स्विमिङ गरिरहेको हुन्थ्यो पहिले चाहिँ. अब अहिले चाहिँ थाहा छैन कस्तो छ भन्ने कुरा चाहिँ. र म चाहिँ अहिले यहाँ सुन्दरजलको मन्दिरमा आइसकेको छु. यहाँनिर यो ढुङ्गाको तल यहाँ मन्दिर छ सानो हो. त्यहाँनिर आइसकेको छु म चाहिँ यहाँनिर. अब एकछिन यहाँनिर चाहिँ अब वरिपरि घुम्छु. त्यसपछि यहाँबाट फेरि फर्किनु पर्ने हुन्छ म यहाँबाट. अब अहिले त खासै यहाँको पानी पनि सुकिसकेको छ खासै छैन. अब बर्खाको बेलामा चाहिँ पानी निकै बढ्छ यहाँ चाहिँ. अनि एकदम डेन्जर पनि हुन्छ यहाँ यहाँ चाहिँ. त्यही भएर चाहिँ बारेको छ पहिले पहिले धेरै नै यो एक्सिडेन्ट भएको हुनालाई चाहिँ. यो चाहिँ वरिपरि बारेको रहेछ यहाँ चाहिँ अहिले यहाँनिर. यहाँ चाहिँ मान्छेहरू पनि आएको रहेछन् पर पर. म चाहिँ अब यो यहाँ तलबाट चाहिँ म फर्किन लागेको छु. यहाँ तलबाट चाहिँ माथि अब फेरि त्यहाँबाट फेरि तल बसतिर जानुपर्ने हुन्छ म. त्यसपछि गएपछि म चाहिँ घरतिर लाग्छु.